मर्निङ नमस्कार निचला भवन तपाईँलाई स्वागत छ। अनि आज हामी गइरहेछौँ श्याम बजारको त्यहाँनिर जहाँनिर तपाईँले युट्युबमा हेरिबस्नुहुन्छ पेट सोपहरू छ। मतलब आज सन्डेको दिनमा चाहिँ त्यहाँनिर पेट पाउँछ हो। मसँग मेरो वाइफ गलिब स्ट्रीट के अरे गलिब स्ट्रीट अच्छा त्यो जग्गा जाँदैछु। अनि त्यहाँनिर गएर देखो होला कस्तो छ के पाउँदो रहेछ के चाहिँ दाम रहेछ। केही चिज मन परेन हामी पनि लिन सक्छौँ एडप्ट गर्न सक्छौँ कुनै पनि ब्याटलाई है। अन्त हामीलाई चाहिँ लिएर जाँदैछ यहाँ मेरो भाइले भाइहरू छ दुईजना मेरो सालाहरू आगे बसिरहेछ देखाउँदैछु। गाडीमा हावा हाल्दा चाहिँ अलिकति कम्ती भएको रहेछ। यो चाहिँ खर्दा हो, खर्दामा हावा हाल्दैछु। यत्रो सानो दुब्लो न दुब्लो थियो यस्तो गरेर फोटो खिचेको छ कि लाग्दैन नि त्यसको रात छैन। दुईजना नोटेड है निशा दिदी बोल्ने चाहिँ बाप रे पूरा किन्दैन के त्यो किन्छ एड्रेस बता कस्तो बोल्छ देखिनस् छोडेगा मुझे फीलिंग नॉस्टैल्जिक फिलिङ नस्ट मुझे फीलिंग इन अ सैड मूड वी आर हैविंग बिरयानी मूड खराब है আমাদের মুড আজকে নষ্ট হয়ে গেছে। বইটা খুব ভালো দাদা হেরে গেছে एक से अभी तो मोबाइल का पूजा का यो यस्तो हुन्छ यहाँको सरकारी बसहरू। जाना नहीं पड़ेगा तो यहीं से चल जाना पड़ेगा। स्टुडियो सालोले सोना यहाँसम्म र अभिले अब सोना जाँदैछ। यो अब गलिब स्ट्रिट आइपुगेको छु। यहाँदेखि चाहिँ त्यो पेटहरू हेर्नु जान्छु। आज सिर्फ सन्डेको दिनमा मात्रै हुन्छ। योपट्टि चाहिँ बागबा बजार हो। यहाँ हामीले नास्ता खायौँ। यहाँ हेर्नुहोस् यहाँ एउटा कल रहेछ। यो कल चाहिँ अङ्ग्रेजको जमानाको अरे। यस्तो चाहिँ चारैपट्टि कलकत्ताको चारैपट्टि छ। यो अङ्ग्रेजको जमानाको हो। EWN लेखिरहेको छ यहाँनिर यस्तो राउन्ड सेपमा। यो अङ्ग्रेजमा जग्गा छ अहिले पनि रनिङ कन्डिसनमै छ। हेर्नुहोस् कलकत्ता यो हाटको लागि हेर्दै जान्छु ल। दादा एटिएम नै फुलहरू हेर्नुहोस् यहाँदेखि सुरु भयो। अब দোকান देखिए फिर उगेगा जब गराज ना তাহলে খাওয়ার হয়ে যাবে। अरे आलम क्या बोल वो इमेज भेज देगा तो फुलको गार्डनहरू बाटोभरि छ। हेर्दै जाउँ राम्रो पायो भने म पनि लिउँला। रजनीगंधा जोड़ा छोरी रजनीगंधा जोड़ा छोरी यो एक्चुअली अमुमन बाटै रहेछ हिँड्ने गाडी हिँड्ने। तर सन्डेको दिन चाहिँ बन्द भएर त्यस्तो हुने रहेछ। हेर्नुहोस् बाटोको दुईपट्टि साथी अमरलाई पनि डेलिगेट गर्दैछ। हामीले हेरिबस्थ्यौँ त्यही जग्गा हो यो। एडिएम चाहिँ पाएको छुइनँ मैले। सोझै हिँड्दैछु। बनाएको हेर्नुहोस् हाम्रो 9 o'clock हो यो।
কি দাম ভাই এটা? 10 টাকা বাটি? কি এর সঙ্গে কি আলাদা ভাই? এর সঙ্গে কি আলাদা सङ्गे आठौँभरि फुलै फुल्छ जस्तो कुनै अन्त छैन। म अहिले निकै हिँडिसकेँ, चारैपट्टि फुलै फुल। हेर्नुहोस् 9 o'clock यस्तो गरेर राखेको छ यहाँनिर। जवाहरू छ फुलै। एन्थोनी और वो सादा एन्थोनी को चाहिँ यहाँ रहेछ। यो त बोन्साइ गरेको यो हाम्रोमा छ नि। यो पहिलो यहाँनिर सुन्नुहोस् एजिलिया रहेछ 3000 रुपियाँ अरे। हाम्रो त्यहाँनिर यो बेसी भनेको 100 रुपियाँमा पाउँछ होला। त्यही फुल यहाँ कलकत्तामा आएर चाहिँ अलिकति राम्रो दाम। एन्थोनी चाहिँ सस्तो रहेछ, 400 रुपियाँदेखि 500 रुपियाँभित्र पाउँदैन। इस पौधे का क्या प्राइस है? 80 ये हाँ 80 क्या फुल हेर्नु यति बिक्न छ यहाँ 80 रुपियाँ अरे। जग्गा जग्गामा हामीले चाहिँ त्यहाँ मासि हिँड्छौँ। यो चाहिँ एकदम अशुभ हो भनेर। अब अनि जग्गा जग्गामा माछा पनि किन्नु हुन्छ त। अब त्यसैमा हाल्नै पर्छ। गोल्डफिस फुल त चारैपट्टि फुलै फुल्छ। जति हेरे पनि फुल कम्ती नै छ यहाँनिर। त्यो टाइपको छ। हेर्नुहोस् बजार ठुलै छ। अब एनिमलपट्टि नआइछु, अब फिसहरू आउनु थाल्यो। यो जग्गामा अमुमन यति बिघ्न भिड छ चारैपट्टि। গত সপ্তাহ থেকে নিয়ে গেছি, দাম এতটা দাম বাড়ি আরো বেড়ে যাবে। এখন তো 25 আছে। হ্যাঁ 30 হয়ে যাবে। फुलको भेराइटिज हेर्नुहोस् यहाँनिर रोज र डेलिया रहेछ। हेर्नुहोस् ब्ल्याकमा मिक्स रहेछ यहाँ अलिकति। रोजको भेराइटिज यहाँनिर छ जति सक्दो हेर्नुहोस्। जहाँसम्म आउँदैछु म त आज यहाँ पहिला बनाएको, जहाँसम्म आउँदैछु फुलै फुल देख्दैछु। फुल र माछा अहिलेसम्म अरू टाइपको एनिमलहरू देखेको छैन। অক্সিজেন দিएको होला। ভিডিও করবেন না। माछाहरू छ यहाँनिर। भिडियो चाहिँ गर्नु दिँदैन रहेछ छेउबाट। कुन त्यस्तो खालको यति बिघ्न भिड छ यहाँ। फुलहरू दुईपट्टि, त्यसको पारिपट्टि चाहिँ माछाको कमी छैन। जति लिनुहुन्छ त्यस्तै टाइपको माछाहरू छ। कम होले पऱ्यो हामी निको दिने पाएँ 250 गरेर भन्दैछ। 150मा दियो भने चाहिँ दिन्छु दादा।
यहाँदेखि त परेवाहरू सुरु भयो चराहरू भिड हेर्नु मान्छेको एकदमै बेसी भिड छ कस्तो डरलाग्दो भिड रहेछ यहाँनिर कुनै सीमा छैन मान्छेहरू उभिएर बेसी भिड त्यही त कस्तो डरलाग्दो भिड अब उयो हेर भाइ हेमिस्टर होला है हेमिस्टर हो दादा এটা কি দাদা কি দাম কিছু নপাইছে थाहा भयो होइन मैले उनीबाटै बेसी भिड घरमै घुमिरहेको उयो हेर्ने कोकाटेलहरू हेर्नु यति बिग्र छ तर जस्तो कुनै खिच्नै सक्दैन दादा कोकाटेले के पैसा दिँदैन कति सुन्दर सुन्दर चरा यहाँ त दिन्छ नि त्यो चराहरू तिनीहरूलाई दिँदैन बाँकी जग्गा त दिन्छ नि यहाँ पाउँदैछ बच्चाहरू पेटहरू मान्छेहरू खुसी हुँदैछ এটা কি ডগ দিদি কি ব্রিড উপরে छ यही हेर्नुपर्ने चाहिँ रिच गोल्ड कलर फोन कलर हो रहा है फोन कलर रिच गोल्डन कलर আমার কাছে মেয়ে বাচ্চা রয়েছে দেখুন না বাচ্চাগুলো দেখুন না সোনা বাচ্চাগুলো আপনি কি দামের মধ্যে খুঁজছেন কি দামের মধ্যে খুঁজছেন বাচ্চাগুলো ছেড়ে দেখুন খালি এটা কেমন আছে তো না এটা কি দাম দাদা দাদা এটা 22,000 রড উলার না এটা রড উলার না এটা রড হুইলার হ্যাঁ সেই তো বলছি এটার দাম রড হুইলার আর এটা ল্যাব্রাডর না ল্যাব্রাডর কি দাম 14,000 रड उलरको क्वालिटी राम्रो छ पन्जाहरू पनि राम्रो छ तर दाम पनि 22,000 रुपियाँ यसको सेपहरू हेर्नुहोस् यसको सेप यसको हेडहरू पनि राम्रो छ दाम पनि त्यस्तै 22,000 रुपियाँ ल्याब्रो 14,000 रुपियाँ गुड क्वालिटी ल्याब्रो रहेछ दादाकोमा
4,500 টাকা দেবে? আচ্ছা অ্যাপসও না এটা? गोल्ड रिसिभर होला गोल्डन रिसिभर रहेछ अन्त यो रहेछ ल्याब रहेछ राम्रो क्याटेगोरीमा डबरम्यान चाहिँ अलिक पुवर रहेछ त्यसको दाम पनि कम्ती होला के दाम डबरम्यान डबरम्यानको क्वालिटी चाहिँ त्यति राम्रो छैन रहेछ बाँकी चाहिँ राम्रो रहेछ गोल्ड रिसिभर पनि राम्रो रहेछ यो पनि राम्रो रहेछ यहाँ जस्तो प्रकारको दाम त्यस्तो प्रकारको चिजहरू पनि रहेछ तपाईँले हेर्न सक्नुहुन्छ जुन जुन प्रकारको दाम छ त्यही प्रकारको तपाईँको पनि छ यो रोड बुलेट चाहिँ बहुत राम्रो क्याटेगोरीको रहेछ दादाको चाहिँ यहाँनिर অপরাধীরা যে ব্যাপার হতে পারে তা আমাদের অনেকেরই জানা নেই। তার থেকে শুরু করে শরীরে যখনই দেখার জন্য আজকে আমরা আসলে দিয়েছি আমাদের প্রচার যদি ঘটে অটোমেটিক চেয়ে অথবা त्यो भिडबाट निक्ल्यो बहुत डेन्जर भिड थियो ओभरै बेसी सन्डेको दिन मात्रै लाग्दो रहेछ यहाँनिर मार्केट कुकुरहरू किन आउनुहुन्छ भने आउनुहोस् अनि दाम पनि जस्तो दाम दिनुहुन्छ त्यस्तो खालको कुकुर पाउनु रहेछ यही बेसी जस्तो चाहिँ माछा चराहरू रहेछ थुप्रै टाइपको चरा त्यो तर सास फेर्नु साह्रो पर्ने बहुत डरलाग्दो भिड यो जग्गा चाहिँ गलिब स्ट्रिटको त्यहाँनिर त्यो मेन रोड रहेछ अरू दिन चाहिँ गाडी चल्छ है अनि यो सन्डेको दिन चाहिँ त्यो स्पेसल त्यही हकरहरूको लागि फुलहरू बहुत राम्रो थियो सबै कुरो राम्रै थियो त्यहाँको करकोची जात खायौँ यहाँनिर काकुकोमा यो अलिक सस्तो रहेछ 20 रुपियाँ गरेर चाचा हेलो यो हेर्नुहोस् यस्तो टाइपको रिक्सा चाहिँ कलकत्ताभरि नै छ हाते रिक्शा एंटीक पीस ये बहुत कांग्रेस के टाइम से है नहीं दादा जी ये रिक्शा आज से नहीं कांग्रेस के टाइम से है और इसको देखना चाहिए इसमें आके जब भी कलकत्ता आइएगा आप लोग इसमें बैठिए एक बार सवारी कीजिए ज़्यादा ऊपर करने से फिर नीचे भी जा सकता है इस टाइप का रिक्शा आज भी कलकत्ता में जिंदा है और ये सब चीज़ नेचुरल चीज़ है अंग्रेज़ के टाइम से चला आया हुआ नेताजी सुभाष चंद्र बोस अनि यो श्याम बजारको 5 ढाङ्गा रोड भन्ने 5वटा रास्ता रहेछ यो रास्तादेखि तपाईँ सबै जग्गा पुग्न सक्नुहुन्छ कलकत्ता त्यसै पनि एन्टिक पिस हो एन्टिक जग्गा हो मान्छेहरू जति नै मोडर्न भए पनि यहाँ गाडी अनि यहाँको बाटोघाटो यो ट्राम हिँड्ने बाटो हेर्नुहोस् बाटोघाटो पनि भयो अन्त घरहरू बेसी जस्तो पुरानो छ यहाँ हेर्नुहोस् एम्बेसी सेन्टर कलकत्ताको ब्युटी यस्तोहरू छ यो जग्गा ल ल ल ओके अब हामी मेट्रोमा जान्छु श्याम बजारमा मेट्रो यहाँदेखि इन हुन्छ हो अनि यहाँदेखि इन भयो अब मेट्रोमा भित्र चाहिँ फोटोग्राफी गर्नु दिँदैन यहीँसम्म तपाईँलाई जहाँसम्म हुन्छ देखाउँदै जान्छु अनि अब चाहिँ हामी यहाँदेखि मेट्रोमा जान्छ ल ल ल होइन यहीँसम्म हो यो चाहिँ भित्र हो मेट्रो स्टेसनभित्र यो टाइममा भोलि हाम्रो मेट्रो अहिलेसम्म आएको छैन तर हेर्नुहोस् मान्छेहरूको हाहाकार हेर
ब्लग यहीँसम्म, यहीँ म यो ब्लगलाई समाप्त गर्दछु। अब हामी यहाँदेखि अटोमा जान्छौँ ब्यारेकपुर।